नमस्ते म मृगेन्द्र आज एकदमै दुःखद खबर आएको छ पोर्चुगलमा एकजना युवाले आफ्नै रुममा झुन्डिएर आत्महत्या गरेका छन् उनी अल्गावको आल्बुफेरा भन्ने ठाउँमा बस्थे उनले किन आत्महत्या गरे यसको पुष्टि हुन सकेको छैन अहिले यहाँको प्रहरीले उनको डेड बडीलाई फारो लगेको अवस्था छ अरू जानकारी आउन बाँकी नै छ उनी लगभग चालिसदेखि पैँतालिस वर्ष उमेरका रहेछन् उनको नेपालको घर पश्चिम जिल्ला कञ्चनपुरमा रहेछ विस्तृत जा। जानकारीको साथै म अर्को भिडियोमा तपाईँहरूलाई सबै जानकारी गराउने छु धन्यवाद